पेर व्यापारी एउटा परम्परादेखि नै हजुर भनौँ हाम्रो यो जुन लिठावी पिरियडमा देखि नै यो मन्दिर चाहिँ यहाँ आएर एउटा यो स्थापना भएको त्यो जानकारी छ। अनि त्यसर्थ सबभन्दा पहिला त यो एउटा यो भगवतीको चाहिँ जुन माइती भनेर चाहिँ बुचाकोटलाई चिनिन्छ, त्यो बुचाकोटबाट चाहिँ यहाँनिर त्यो मान्छेहरूले चाहिँ उठाएर एउटा मूर्ति ढुङ्गा जस्तै थियो अरे, अनि त्यसलाई बोकेर ल्याउँदा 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 आउँदा अरे यो ठाउँमा चाहिँ आइसकेपछि अँध्यारो भयो अरे, अब बास त बस्नु पऱ्यो नि, बास बस्ने क्रममा त्यो मूर्तिलाई त्यहीँ राखेर उनीहरू बास बस्यो अरे, भुटकुण्ड उचालेर चाहिँ त्यो मूर्तिलाई अब काट्नु लानु पऱ्यो भन्दाखेरि चाहिँ सकेन अरे, नसकेपछि अनि त्यो मूर्ति आफै आफ नउठेपछि अनि यहीँ पलान्छ भनेर चाहिँ एउटा स्थापना गर्यो। यो शनिबार मात्र यहाँ मान्छेको भिडभाडदेखि देखिएको हो कि अरू बार पनि यस्तै हुन्छ? होइन, प्रायः त अब अहिले हाम्रो शनिबार चाहिँ एकदम भिडै देखिन्छ, हजुर, मङ्गलबार अलिअलि हुन्छ, अरू बार चाहिँ हुँदै हुन्छ। विशेष गरी यहाँ पूजा हुने दिन कुन हो? शनिबार, शनिबार हो होइन। अनि यो व्यापारको हिसाबले हेर्दा यहाँ पनि धेरै व्यापारीहरू होइन व्यापार गर्नको लागि व्यापारकै हिसाबले बसिराख्नु भएको छ, अनि यहाँ हजुर पनि एउटा स्थानीय बासिन्दा भएको नाताले कतिको आवाजाउज भएको पाउनुहुन्छ क्या? ए आवाजाउज चाहिँ अहिले पहिला हेऱ्यो अहिले चाहिँ एकदम अत्याधिक रूपमा चाहिँ बढिरहेको छ पहिलाको भन्दा अहिले, हजुर अहिले चाहिँ एकदम बढिरहेको छ, किनभने हाम्रो यो मिडियाले गर्दा एकदम प्रचार प्रसार गरिदियो, हजुर त्यसको लागि पनि एकदम तीर्थालुहरूको चाहिँ दिवस अत्याधिक मात्रामा बढिरहेको छ पहिलाको तुलनामा, र यहाँ बस्ने जति व्यापार व्यवसाय गरेर बसिरहनु भएको छ नि उहाँहरूको पनि त्यो पहिलाको तुलनामा एकदम फस्टाइरहेको छ। तपाईँ पनि यहाँको पूजा आजाको सामान बेच्नुहुन्छ, कतिको आम्दानी हुन्छ? त्यो ठिकै एकदम भन्नुपर्छ, अलिकति हाम्रो व्यवसाय गर्दाखेरि त अब सधैँ एकजनाको बढिरहन्छ होइन, त्यो अरूको कम्पेरिजनमा चाहिँ त्यो ठिकै छ। पर्यटकहरू कति त आउँछ? पर्यटकहरू त अब यही हो विन्टर सिजनमा त्यो आइरहनु हुन्छ। हजुरको नाम हामीले सोध्नु भने मेरो त रामचरण नेपाली हो, हजुर रामचरण नेपाली, हजुर यही मेरो म जन्मेको ठाउँ यही हाम्रो इन्टरभ्यू दिनुभएको भनेर। सर भाइको नाम के हो? कति क्लासमा पढ्छौ? अनि तिमी स्कुल जानु पर्दैन? ए शनिबारको दिन बाहेक अरू अमला भेट्छौ? कसरी भेट्छौ? अनि अमला सुन्न गाह्रो हुन्छ कि पढ्न? ए भनेपछि पढ्न भए पढ्नु पर्ने हो। ए अनि कति क्लासमा पढ्छौ? बुवा मम्मी तिम्रो हुनुहुन्छ? के काम गर्नुहुन्छ? ए भनेपछि तिमी अरू बार स्कुल जान्छौ, आएर अमला खोज्छौ? अमला अनि अमला कतिको बिक्री हुन्छ? अमला कसरी बेच्छौ? किलोको हिसाब? किलो पाउ मानाको हुन्छ। तिम्रो साथीहरू पनि छ यस्तै गर्ने? तिमीहरू मिलेर खोज्न जान्छौ?